विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष एवं नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल हामीसँग हुनुहुन्छ। उहाँ वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हुनुहुन्छ। यसो भन्दा अझ दर्शक श्रोतालाई बुझ्न सजिलो होला भनेर मैले यो जानकारी गरेँ। हरिकृष्ण गजुरेल हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद गजुरेलजी। पछिल्लो समय कम्युनिस्टहरू वाम शक्तिहरूको एकताको झन्डा उठाउँछु म फेरि त्यसको नेतृत्व गर्छु भनेर प्रचण्डजीले सार्वजनिक रूपमा बोल्नुभयो र बाबुराम भट्टराई वैद्य र विप्लव लगायतका समूहसँग छलफल चलिरहेको छ भन्ने कुरा आज मात्रै सार्वजनिक भएको छ। तपाईँहरू फेरि प्रचण्ड नेतृत्वको कम्युनिस्ट एकताका निम्ति उहाँको नेतृत्वको एकताका निम्ति तयार हुनुहुन्छ, त्यो छलफल चलिरहेको छ, के हो यथार्थ बताइदिनुहोस् त। अब बाहिर जुन ढङ्गले चर्चा परिचर्चा भइराखेको छ र विभिन्न कोणबाट जे कुराहरू आइराखेको छ तर यी कुराहरू तथ्यमा आधारित कुराहरू छैनन् र पार्टी एकता हुनको निम्ति सैद्धान्तिक वैचारिक पक्ष मिल्नुपर्छ, कार्यदिशा मिल्नुपर्छ र अनि बल्ल पार्टी एकताको निम्ति वातावरण तयार हुन्छ, त्यसले आधार तयार गर्छ। तर अहिले उहाँहरू धेरै पर पुगिसक्नु भएको छ र प्रचण्ड बाबुरामहरू आज जुन ठाउँमा पुग्नु भएको छ, हिजो 10 वर्षको जनयुद्धको नेतृत्वकर्ता प्रचण्ड हुनुहुन्थ्यो तर क्रान्तिको हिजो नायक भनेर चाहिँ एउटा ढङ्गले स्थापित पनि हुनुहुन्थ्यो तर पछिल्लो स्थितिमा उहाँ क्रान्तिको नायकता प्रतिक्रान्तिको नायकमा बदलिन पुग्नुभयो या कि क्रान्तिको खलनायकमा बदलिन पुग्नुभयो। किनकि उहाँले हिजो जनयुद्ध गर्दाखेरि गरेको प्रतिबद्धता, हिजो जनयुद्धमा त्यहाँ चाहिँ हजारौँ मान्छेहरू जो शहादत हुनुभयो, हजारौँ मान्छे बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्ग हुनुभयो, आज उहाँहरूको सपना साकार भएको छ कि यसको लागि मात्रै संसदीय व्यवस्थामा पुग्नको लागि, संसदीय व्यवस्थामा गएर त्यहाँ मन्त्री प्रधानमन्त्री हुनको लागि मात्रै, आफ्ना निजी स्वार्थहरू पुरा गर्नको लागि मात्रै चाहिँ जनयुद्ध लडेको थियो र आज पनि ती शहीद परिवारहरूको अवस्था कस्तो छ? आज ती शहीदहरूको जुन सपना थियो त्यो सपना साकार भयो त? त्यो त भएको छैन नि। त्यसै गरी बेपत्ता परिवारहरूको स्थिति कस्तो छ र आज पनि बेपत्ता परिवारहरूको अवस्था कति दर्दनाक छ? आज ती बेपत्ता योद्धाहरू कहाँ छन्? अहिलेसम्म सार्वजनिक भएको स्थिति छ। प्रचण्ड 2 पटक प्रधानमन्त्री हुनुभयो, बाबुराम 1 पटक प्रधानमन्त्री हुनुभयो र त्यति हुँदाखेरि पनि अहिलेसम्म बेपत्ता योद्धाहरू सार्वजनिक हुन किन सकिरहेका छैनन्? र त्यसै गरी चाहिँ आज घाइतेहरूको जो अवस्था छ, अङ्गभङ्ग भएका मान्छेहरूको जो अवस्था छ, यति विकराल स्थिति छ, यत्तिकै एकता भन्नेको भरमा मात्रै हुन्छ? एकता हुनको निम्ति त त्यो वातावरण तयार हुनु पऱ्यो नि त। आज चाहिँ क्रान्ति गरेका ती क्रान्तिका नायक भनेकाहरू आज कहाँ पुगे? प्रचण्डहरू कहाँ पुगे? बाबुरामहरू कहाँ पुगे? आज आफ्नो निहित स्वार्थ, आफ्ना निजी स्वार्थ र आफ्ना पारिवारिक स्वार्थमा उहाँहरू केन्द्रित हुन पुग्नुभयो नि त। हो, यसले गर्दाखेरि कसरी पार्टी एकता हुन्छ? पार्टी एकता हुनको निम्ति भनेपछि प्रचण्डजी गलत बोल्दै हुनुहुन्छ, यो प्रचण्डजीको गलत प्रचार हो यो, उहाँले व्यवहारले पुष्टि गर्नु पऱ्यो नि त। यो त एउटा भुलभुलाएर मान्छेलाई ढाँट्ने एउटा ढङ्गले मान्छेलाई चाहिँ त्यहाँ चाहिँ भुसको आगो चाहिँ त्यो बाहिर चाहिँ अनावश्यक प्रोपोगान्डा गर्ने मात्रै काम गरेका हुन् यो, अरू केही पनि होइन। तपाईँहरू 22 दलीय मोर्चा बनाएर आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन के का लागि, यसको औचित्य के हो र भोलिको आन्दोलनमा तपाईँहरू के गर्दै हुनुहुन्छ बताइदिनुहोस् त। हामीले 22 दलीय कार्यगत एकता गरेका छौँ र त्यो 22 दलीय कार्यगत एकता भने चाहिँ अहिले खास गरी मुख्य त एमसिसी को विषयमा बढी यो केन्द्रित हुन्छ र अरू राष्ट्रियतासँग जोडिएका विषय, जनतन्त्र जनजीविकासँग जोडिएका विषयहरूमा पनि हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ। तर अहिले एमसिसीको विषय सबैभन्दा बढी चाहिँ प्रधान बनेर आएको छ, सबैभन्दा बढी चाहिँ यो एमसिसीकै विषय चाहिँ अहिले चाहिँ गम्भीर बनेर आएको हुँदाखेरि हामीले पहिलो अहिले एमसिसीको विषयलाई नै हामीले प्रधान बनाएर सङ्घर्षलाई हामीले अगाडि बढाइराखेका छौँ र भोलिको कार्यक्रम पनि एमसिसीकै विषयमा चाहिँ बढी केन्द्रित हुन्छ र हामीले यसै विषयलाई लिएर विभिन्न प्रकारका हाम्रो पार्टी क्रान्तिकारी माओवादी पार्टी, देशभक्त जनगण तान्त्रिक मोर्चा नेपाल र हाम्रो संगठन अखिल क्रान्तिकारी लगायतले हामीले एकल र हामीले विभिन्न संयुक्त रूपमा पनि सङ्घर्षका कार्यक्रमहरूलाई हामीले अगाडि बढाइराखेका छौँ र कुनै हालतमा पनि यो एमसिसी पास हुनु हुँदैन। यो एमसिसी राष्ट्रघाती छ, यसले यो मुलुकको हित गर्दैन, जनताको पक्षमा यसले चाहिँ सही ढङ्गले चाहिँ यसले काम यो बाटो हुँदैन, त्यसले गर्दा एमसिसी कुनै हालतमा पास हुनुहुन्न, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। आन्दोलनका कार्यक्रमहरू कस्ता छन्? कार्यक्रम तपाईँहरूले तयार गरेको कार्यक्रमको मोडालिटी बताइदिनुहोस् न, कस्तो छ?
र भोलि अब हामीले यो भन्दा अगाडि पनि धेरै पटक हामीले आन्दोलनहरू गर्यौं र सुरु देखि चाहिँ हाम्रो क्रान्तिकारी माओवादी पार्टी त्यसैगरी हाम्रो संगठन अखिल क्रान्तिकारीले सुरु देखि सिंगल रूपमा पनि हामीले यो विषयमा कार्यक्रमहरू गर्यौं विभिन्न प्रकारका सडक संघर्षहरू गर्यौं र त्यसैगरी चाहिँ संयुक्त रूपमा चाहिँ सभामुखलाई ज्ञापनपत्र बुझाउने कामहरू गर्यौं र चाहिँ त्यहाँ ध्यानाकर्षण गराउने कामहरू गर्यौं र विभिन्न प्रकारका कामहरू चाहिँ संघर्षका कामहरू हामीले गर्दै आयौं र अहिले पनि हामीले के गर्छौं त भन्दाखेरि अब त्यहाँ चाहिँ सडक संघर्षदेखि त्यहाँ चाहिँ संसदहरूलाई ध्यानाकर्षण गराउने र त्यसै गरेर चाहिँ त्यहाँ बाल अब अहिले यो संसद भवन घेर्ने लगायतका कामहरू हामीले गर्छौँ र हिजो मात्रै पनि हाम्रो संगठन अखिल क्रान्तिकारीको आयोजनामा यो अमेरिकी राजदूतावास अगाडि हामीले एउटा विरोध प्रदर्शन कार्यक्रम गऱ्यौँ घेराउ सहितको हामीले विरोध प्रदर्शन कार्यक्रम गऱ्यौँ त्यहाँ जबरजस्त त्यहाँ चाहिँ जबरजस्ती ढङ्गले त्यहाँ प्रहरीले चाहिँ हामीलाई त्यहाँ गिरफ्तार गरेर चाहिँ महाराजगञ्जमा लगेर राख्ने काम पनि गऱ्यो र त्यसो हुँदाखेरि हामीले के गरिराखेका छौँ भने देशैभरि र स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई जगाउन जरुरी छ सबैलाई आन्दोलित गर्न जरुरी छ सबैलाई आन्दोलनको एउटा चाहिँ सङ्घर्षको मैदानमा आउन जरुरी छ भनेर हामीले अपिल गरिराखेका छौँ र हामीले जनतालाई जगाउँछौँ र जगाइराखेका छौँ र आम मिडिया मार्फत पनि यो अहिले सन्देश जुन ढङ्गले गइराखेका छ एमसिसीको विषयमा जो गइराखेका छ र हामी व्यापक बनाउन यसलाई चाहन्छौँ र एमसिसी कुनै हालतमा पनि एमसिसी यो राष्ट्रघाती भएको कारणले यसलाई खारेज गर्नुपर्छ भन्ने हामीले भनिराखेका छौँ र हाम्रो सबै प्रकारका कार्यक्रमहरू हामीले यसलाई जोडेर लैजान्छौँ सङ्घर्षका स्वरूपहरू चाहिँ अब कस्तो बनाउने भन्ने अब कार्यक्रम एउटा कार्यक्रम सकिसकेपछि थप फेरि छलफल बहस गरेर फेरि बैठक बसेर थप सङ्घर्षका कार्यक्रमहरू हामी तय गर्दै विगतदेखि नै हामी यसरी आइराखेका छौँ र फेरि पनि हामी यसै गरेर जान्छौँ र कुनै हालतमा पनि हामी यो एमसिसी पास हुन हुँदैन भनेर हामीले त्यो सङ्घर्षलाई घनीभूत बनाएर हामी अगाडि बढाउँछौँ ठिक छ यो एमसिसी आजभन्दा 4 वर्ष अगाडिदेखि मुख्यतः यो कार्यान्वयनमा छ र यो एमसिसी लागू गर्ने यो परियोजनालाई निम्त्याउने कुरामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सबैभन्दा बढी पहल चाहिँ बाबुराम भट्टराईको कार्यकालमा यो भएको छ र यो कार्यान्वयन भएको छ तपाईँहरूलाई अहिले मात्रै थाहा भयो यो एमसिसी भएको होइन हामीलाई अहिले मात्रै थाहा होइन हामीले यो एमसिसीको विषयमा त हामीले धेरै लामो समयदेखि हामीले सङ्घर्ष गरिराखेका छौँ यो बाबुराम भट्टराई को बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि त्यहाँ पहल कदमी भएर तर सन् चाहिँ 2017 त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र त्यति बेला अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुनुहुन्थ्यो र त्यति बेला तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र त्यसै गरी जोनाथन नाजिसको चाहिँ त्यहाँ हस्ताक्षर भएको छ र त्यसो हुँदाखेरि हामीले के भनिराखेका छौँ भने तर त्यो चाहिँ त्यति बेला चाहिँ हस्ताक्षर भएर आउँदाखेरि त्यहाँ सरकार त बदलियो र बदलिएर केपी ओली हुँदै अहिले फेरि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको छ र तिनै प्रधानमन्त्री आज पनि तिनै मान्छे प्रधानमन्त्री बनेका छन् र त्यति बेलाका अर्थमन्त्री आज कानुन मन्त्री भन्नुभएको छ र त्यसो हुँदाखेरि हामीले यसलाई अहिले मात्रै होइन हामीले यसलाई त वर्षौँदेखि हामीले सङ्घर्षलाई हामीले अगाडि बढाइराखेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पार्टी क्रान्तिकारी माओवादी पार्टी देशभक्त जनगणतान्त्रिक मोर्चा र त्यसै गरी हामीले विभिन्न एमसिसीको विरोध गर्ने पार्टी र विभिन्न सङ्गठनहरूलाई पनि हामीले एकताबद्ध गर्दै त्यहाँ चाहिँ मोर्चा बनाउँदै कार्यगत एकता बनाउँदै हामीले आन्दोलन र सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ र भोलि पनि हामीले 22 दलीय मोर्चाको तर्फबाट सङ्घर्षको कार्यक्रम चल्दैछ गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ तर एउटा जिज्ञासाको विषय जस्तो जुन प्रक्रियाबाट जुन परमादेशको सरकार बनेको छ अहिले र यो सरकार बनाउनका निम्ति 5 दलीय गठबन्धन जो भनिएको छ त्यसमा बाबुरामजी प्रचण्डजी चित्रबहादुर केसीजी को पार्टी लगायत दलहरू माधव नेपालजी मिलेर जो बनाउनु भयो आज त्यो गठबन्धनमा रहेका दलहरू नै फेरि विरोधाभासपूर्ण गरे अभिव्यक्ति दिइराखेका छन् एमसिसीको विषयमा आजैदेखि चित्रबहादुर केसीजीको पार्टी आन्दोलनमा छ शेरबहादुरजीको नेतृत्वमा सरकार बनाउने गठबन्धन गरेर फेरि त्यही गठबन्धनमा आबद्ध दलहरू चाहिँ एमसिसीको विरुद्धमा पनि जाने भने सरकारमा पनि बस्ने सडकमा पनि जाने भने चाहिँ यो कुरालाई चाहिँ तपाईँहरू कसरी लिनुभएको छ र उहाँहरूसँगको गठबन्धन तपाईँहरूको कस्तो छ बताइदिनुहोस् त अब चित्रबहादुर केसीको सन्दर्भमा त 22 दलीय मोर्चामा उहाँहरूको नेकपा मसाल पनि छ र राष्ट्रिय जनमोर्चा पनि छ र एमसिसीको विषयमा उहाँहरू चाहिँ हामीसँगै हुनुहुन्छ आन्दोलनमा हुनुहुन्छ सरकार बनाउनेमा त उहाँहरूको पनि भूमिका हो यो यो देउबाजीलाई प्रधानमन्त्री बनाउने भूमिकामा त अहम भूमिका खेलेको पार्टी र नेतृत्व हो नि त त्यो पनि उहाँहरूले के भन्नुभएको छ भनेदेखि यो केपी ओलीको जो स्वेच्छाचारिता छ त्यसको विरुद्ध हामीले सङ्घर्ष गरेका हौँ भनेर मात्रै उहाँहरूले त्यो भन्नुभएको छ तर एमसिसीको सन्दर्भमा हामी चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो खबरदारी जारी छ भनेर देउबा
नेताजीले गर्ने निर्णय गलत निर्णयहरुबाट पन्छिन अब यो गठबन्धनका दलहरु मिल्छ त्यो औचित्य पुष्टि हुन्छ उहाँले त्यसो भनेर उहाँहरु त्यहाँ रहनु भने त उहाँहरुको अस्तित्व समाप्त हुन्छ अब उहाँहरुले दुईटा डुंगामा खुट्टा हालेर उहाँ अब अगाडि बढ्न सक्नुहुन्न किनकि के देउबासँग उहाँहरु रहनु पर्यो के हामीतिर रहनु पर्यो उहाँ देउबातिर पनि देउबाको मोर्चामा पनि रहनी हाम्रो मोर्चामा नि कसरी रहन सक्नुहुन्छ अहिले त 22 दलीय कार्यनीतिक जो चाहिँ एकता छ त्यसमा त उहाँहरु हुनुहुन्छ त्यसले गर्दाखेरि अब हामीलाई के विश्वास छ भने अब त्यहाँ त त्यो भागबण्ड मिल्ने वाला छ नि हिजो मात्रै पनि उहाँहरुको तीनटा विद्यार्थी संगठनले विज्ञप्ति जारी गरिसकेका छ त्यसै गरेर चाहिँ नेकपा मसालको विद्यार्थी संगठन त्यसै गरी माओवादी केन्द्रको विद्यार्थी संगठन र अहिलेको जो चाहिँ यो नेकपा एकीकृत समाजवादी माधव नेतृत्वको निकटको विद्यार्थी संगठनले विज्ञप्ति जारी गरिसक्नु भएको छ र उहाँहरुले भन्नु भएको छ एमसीसीको विषयमा चाहिँ सशक्त ढंगले हामीले संघर्ष गर्नुपर्छ भनिराखेका छ आज बिहानै मात्रै पनि केही साथीहरूसँग मैले कुराकानी गरेका थिएँ त्यसो हुँदाखेरि अब एमसीसीको विषयलाई सशक्त ढंगले लानुपर्छ भन्ने उहाँहरु भनिराख्नु भएको छ यदि उहाँहरु बाहिर चाहिँ त्यसो भन्ने तर भित्र देउबासँगै मिलेर एमसीसी पास गर्नुहुन्छ भने त यो भीरबाट लड्ने गाईलाई राम राम त भन्न सकिएला उहाँहरू आफै सकिनुहुन्छ यसमा कोही दुई मतै छैन अब जनतालाई ढाँट्छु छल्छु एउटा ढङ्गले गुमराहमा पार्छु भन्ने यो नसोचे हुन्छ यदि गर्ने एउटा भन्ने एउटा र गर्ने अर्को गर्नुहुन्छ भने अब धेरै आयु छैन चाहे चाहे माधव नेपाल चाहे प्रचण्ड चाहे चाहिँ चित्रबहादुर केसी कसैको पनि धेरै आयु हुनेवाला छैन किन हुनेवाला छैन भने जनतालाई अब कति ढाँट्ने अब झुक्क्याएर झुकिनेवाला छैनन् बाहिर चाहिँ एमसिसीको विरोध गरे जस्तो गर्ने भित्र देउबासँगै मिलेर चाहिँ एमसिसी पास गर्छन् भने हेर्नु होला जनताले यिनीहरूलाई पनि छोड्नेवाला छैनन् त्यस कारण अब उहाँहरूलाई सुखै छैन अब हाम्रो मोर्चामा नआइकन अब न माधव नेपाल न प्रचण्ड र न चित्रबहादुर केसी उहाँहरूलाई कसैलाई पनि सुख छैन त्यसले गर्दाखेरि अब एमसिसीको आन्दोलन अगाडि बढ्यो कसैले रोकेर रोक्न सक्नेवाला छैन किनकि जनताले बुझिसकेका छन् अब सबै प्रकारका मान्छेले बुझिसकेका छन् चाहे चाहिँ त्यो चाहिँ मजदुर हुन् चाहे किसान हुन् चाहे चाहिँ सबै प्रकारका मान्छेहरूले प्रष्ट ढङ्गले बुझिसकेका छन् एमसिसी राष्ट्रघाती छ यसले नेपालको हितमा गर्दैन र एमसिसी भनेको चाहिँ मिलेनियम च्यालेन्ज कम्प्याक्ट इन्डो पेसिफिक स्ट्राटेजी भएर हिन्द प्रशान्त रणनीतिको चाहिँ एउटा अङ्ग हो भन्ने कुरो बुझिसकेका छन् र किनकि अमेरिकाको डिफेन्स मिनिस्ट्रीको चाहिँ त्यो डकुमेन्टमा पनि त उल्लेख छ यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो यो भयो एमसिसीले पैदा गरेको अहिलेको अवस्था परिस्थितिमाथिको तपाईँहरूको आन्दोलन दृष्टिकोण तर एउटा तपाईँ एउटा राजनीतिक पार्टीको पनि नेता हुन्छ विद्यार्थी संगठनको मात्रै नभएर अब राजनीति समीकरण कसरी अगाडि जान सक्छ यो गठबन्धन टुट्ने हो अब यही एमसिसीका कारणले गठबन्धनको यो सरकार जुन छ यो सरकारको औचित्य अब सकिएन लागेको हो राजनीतिक रूपमा अब सारमा भन्नुपर्दाखेरि यो सरकारको औचित्य त पूर्ण रूपमा सकियो भन्ने बुझ्दाखेरि हुन्छ किन बुझ्दाखेरि हुन्छ त भनेदेखि मान्छेलाई एउटा भ्रम थियो केपी ओली हिजो म तपाईँलाई एउटा कुरा म प्रश्न पार्न चाहन्छु जब 2074 साल फागुन 3 गते केपी ओली प्रधानमन्त्री बन्दाखेरि त्यति बेला एउटा चाहिँ देशैभरि जब चाहिँ एउटा दुई नम्बर प्रदेश बाहेक 6 प्रदेश र स्थानीय तहमा पनि नेकपाकै सरकार बनेको थियो र सबैतिर चाहिँ त्यहाँ चाहिँ मान्छेको एउटा के थियो भने अब 50 वर्षसम्म अब नेकपाकै सरकार हुन्छ भन्ने एउटा खालको चाहिँ जो मान्छेमा एउटा भ्रम थियो हामीले त्यति बेला भनेका थियौँ यो सरकार मैले त त्यति बेला प्रश्न भनेको थिएँ र चाहिँ यो सरकार 50 वर्ष त होइन 5 वर्ष पनि टिक्नेवाला छैन यो मैले त्यति बेलै प्रश्न भनेको थिएँ र हाम्रो पार्टीले त्यति बेलै प्रश्न भनेको थियो र अन्तत 41 महिना नभइकन सरकार चाहिँ यस्तो चाहिँ लाजमर्दो र यस्तो बिजोग ढङ्गले विस्थापित हुन पुग्यो केपी ओली त इतिहासको कलङ्कित पात्रको रूपमा उनी चाहिँ चित्रित हुन पुगे त्यसपछि मान्छेलाई फेरि अर्को एउटा चाहिँ भ्रम सिर्जना के गरेका थिए भने अब केपी ओलीको विकल्प कोही पात्र प्रधानमन्त्री बन्दा चाहिँ अब यो मुलुक स्थिरतामा अगाडि बढ्छ शान्ति हुन्छ कि भन्ने थियो हिजो झन्डै 2/3 नेतृत्वमा केपी ओली सरकार केपी ओलीले प्रधानमन्त्री बन्दाखेरि त त्यो खालको स्थिति भयो न त्यहाँ शान्ति न स्थिरता न चाहिँ त्यहाँ गतिशीलता न चाहिँ यो मुलुकको सार्वभौमिकताको सुनिश्चित भयो त्यो त भएन र मान्छेमा त एउटा भ्रम सिर्जना गरेका थिए नि त यिनीहरूले नेपालमा अस्थिरता हुनुको कारण भनेको अल्पमतको सरकार हुनुको कारणले अस्थिरता भयो त्यस कारणले गर्दाखेरि बहुमत दिनुहोस् भन्ने उनीहरूले भनेका थिए जनताले बहुमत होइन झन्डै 2/3 दिए तर 2/3 सरकारको हकिकत देखिसके पछाडि अब 2/3 पनि अर्थ रहन्छ यो व्यवस्थाको नै यस्तै रहेछ भन्ने त जनताले अब राम्रो बुझेका छन् र मान्छेलाई अझै पनि एउटा के थियो भने अब केपी ओली पछाडि चाहिँ अरू कोही पात्र देउबा आउँदाखेरि चाहिँ केही हुन्छ कि भन्ने थियो तर हामीले त के भनेका थियौँ भने यो व्यवस्थामा बहुमत त के 2/3 जतिसुकै भए तापनि यो व्यवस्था वास्तवमा भन्ने एउटा कुरा गर्ने अर्को कुरो यो चाहिँ खसीको टाउको झुन्ड्याउने तर कुकुरको मासु बेच्ने भन्नलाई लोकतन्त्र भन्ने तर वास्तविकता यहाँ गर्नलाई लुटतन्त्र मचाउने हो यो स्रोत र साधन कब्जा गर्ने आफ्ना निजी स्वार्थहरू पुरा गर्ने र चाहिँ त्यहाँका भएका स्रोत र साधनहरूमा आफ्नो चाहिँ त्यहाँ हैकम लाद्ने योभन्दा अरू केही त चाहिँ
हुँदैन भन्ने कुरा त हामीले भन्दै आएका थियौ तर अहिले आएर त्यो पुष्टि भयो अहिले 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 देउबाजीको सरकारले देउबाजीको सरकारले जसरी गतिविधि अगाडि बढाइराखेको छ जस्तो गृहमन्त्रीले हिजो एउटा विज्ञप्ति जारी गर्नुभयो अस्तिका दिन एउटा गर्नुभयो दिनमा एउटा विज्ञप्ति जारी गर्दै हुनुहुन्छ गृहमन्त्री जी शान्ति सुरक्षामाथि प्रश्न उठेको छ राजनीतिक अस्थिरताले अर्को स्थिति पैदा गरेको छ भने अर्कातिर फेरि सीमा सम्बन्धी विषयलाई लिएर यो सरकारले चाहिँ चीनसँग पनि सीमा विवाद छ भनेर अध्ययन टोली गठन गरेर पठाइसकेको छ यो सीमा सम्बन्धीको कुरा के हो र ट्विनको घटनाको विषयमा तपाईहरुले किन कुनै खालको प्रभावकारी हस्तक्षेपको र दबाबको कार्यक्रम लिएर जान सक्नु भएन यो विषय बताइदिनुस् त चीनसँगको सीमाको विषयमा जुन देउबाजीले गर्नुभयो यसमा दृष्टिकोण के हो तपाईहरुको तपाईहरुको पार्टीको अब यसमा के छ भन्नेखि अब जस्तो कुनै पनि छिमेकी मुलुकहरुसँग त्यहाँका हाम्रा भूमिहरू कति मिचिएका छन् छैनन् भन्न त्यो चाहिँ त्यसको अनुसन्धान गर्ने सन्दर्भमा त अब हामीले त्यति धेरै भन्ने कुरा भएन तर सारमा चाहिँ के हो भने नि अहिले एउटा कुरालाई ढाकछोप गर्नको लागि अर्को कुरो ल्याइराखेको स्थिति हो जस्तो इन्डिया भारतीय विस्तारवादको जो हैकम छ भारतीय विस्तारवादको चाहिँ जो हैकम र उसको चाहिँ जो जुन खालको गतिविधि बढ्दै गइराखेको छ यसलाई चाहिँ ढाकछोप गर्नको लागि अर्को बहानाबाजी र अर्को चाहिँ उनीहरूले चाहिँ एउटा खालको यो भुलभुलैया एउटा मचाएका हुन् यो भन्दा अरू केही पनि होइन यो सन्दर्भमा र दोस्रो कुरो चाहिँ जब साउन 15 गते चाहिँ जयसिंह धामीको चाहिँ जुन महाकाली नदीमा भारतीय एसएसबीले चाहिँ ट्विनको लट्ठा त्यहाँबाट चाहिँ काटिदिएकी पछाडि जब उहाँ बेपत्ता हुनुभयो अहिलेसम्म पनि जयसिंह धामीको चाहिँ लास पत्ता लागेको छैन र नेपाल सरकारले यतिसम्म कि एउटा चाहिँ जो प्रतिवेदनै आयो प्रतिवेदन आइसके पछाडि त नेपाल सरकारले त्यो ढङ्गले स्टेप अगाडि बढाउनु पर्थ्यो नि यो त यति निरीह छ कि हेर्नुहोस् भारतको गुलामी गरेर जसरी भए पनि आफू सत्तामा टिक्ने खेल भन्दा अरू केही पनि छैन र गृहमन्त्रीको कुरा गर्ने हो भनेदेखि तपाईँको योभन्दा निकृष्टताहरू के पनि हुन् उहाँले पदमा बस्न मिल्छ यस्तो निकृष्टता नैतिकताको आधारमा भन्ने हो भने उहाँले पदमा एक मिनट पनि बस्न मिल्दैन किनभने उहाँको त यस्तो निकृष्टता यस्तो निकृष्ट गृहमन्त्रीलाई त प्रधानमन्त्रीले हटाउनु पऱ्यो नि तर तपाईँहरूले दबाब दिनै सक्नु भएन खोइ त तपाईँहरू एउटा विद्रोही अलिकति फरक विचार पृथक दृष्टिकोण र राजनीतिक विचार बोकेर अगाडि बढिराखेको दलले पनि सशक्त ढङ्गको हस्तक्षेप त दिन सक्नु भएन नि तपाईँहरू होइन हामीले त एउटा ढङ्गले गरिराखेका छौँ एउटा कुरो चाहिँ के पनि भयो भने उहाँहरूलाई एउटा सहजता जब कोभिड-19 चाहिँ खालको स्थिति छ यसले गर्दा जनता उकुसमुकुस स्थितिमा त छन् तर पनि ठ्याक्कै विद्रोहमा आउने स्थिति चाहिँ त्यो परिस्थितिले गर्दाखेरि पनि त्यो सहज नबनेको उनीहरूले किन पनि चलखेल गरे भने त्यति बेला केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि ट्विन विस्थापित गर्ने उनले चाहिँ एउटा भाषण गर्नुभएको थियो तर ट्विन विस्थापित भयो त त्यो त भएन र पहिलो जब लहर आउँदाखेरि कोभिडको लहर आउँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त्यो ढङ्गको व्यवस्थापन गर्न सक्नु भएन र पछि जब देउबा अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि यो विषयमा उहाँको पनि भन्नलाई चाहिँ अब आम जनतालाई खोपको चाहिँ व्यवस्था गर्छु भन्न चाहिँ भन्ने तर व्यवहारमा त्यो गर्न सक्नु भएको छैन त्यो गर्नु भएन किन त भने जनतालाई भ्याक्सिनेसन गरिसके पछाडि जनता आन्दोलित हुन्छन् जनता उकुस मुकुस स्थितिमा बसेका छन् र त्यसले गर्दाखेरि अब भन्नलाई खोपको व्यवस्था गर्छु भने तापनि तर त्यहाँ एउटा ढाँट्ने काम भइरहेको छ यसले गर्दा अब जनता त आन्दोलनमा आउनबाट कसैले रोक्न सक्नेवालै छैन अब यो मुलुकको यही व्यवस्था अहिलेको दलाल संसदीय व्यवस्थाबाट यो मुलुक अगाडि बढ्न सक्नेवाला छैन हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै तपाईँहरूले जे दृष्टिकोण विचार राखेर अहिले आन्दोलित हुनुहुन्छ अब भोलि नै सायदै यो एमसिसीको विषयलाई पेचिलो ढङ्गले संसदमा उठाउने सन्दर्भहरू पनि आशंकाहरू पनि उठेका छन् र अब सरकारले जबरजस्ती गर्यो भने त्यसको प्रतिरोध गर्ने विधि के छ तपाईँहरूसँग र जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ बताउनुहोस् म यो एमसिसी राष्ट्रघाती छ र यो एमसिसीले नेपालको हितको निम्ति यो एमसिसी लागू गर्दै छैन र केही नेताहरूले आफ्ना स्वार्थ सिद्ध गर्नको निम्ति आज दलाल बनेर उनीहरूले चाहिँ एमसिसी पास गर्न खोज्दैछन् यो कुरालाई हामी समग्र स्वदेश र विदेशमा रहेका सबै न्यायप्रेमी सबै देशभक्त सबै क्रान्तिकारी दाजुभाइ दिदीबहिनीहरूलाई हामी आन्दोलनमा सङ्घर्षमा उत्रनको लागि हामी अपिल गर्छौँ र हामी कुनै पनि हालतमा एमसिसी पास हुन दिन हुँदैन भन्ने हामी पक्षमा छौँ जस्तो सुकै सङ्घर्षको जस्तो सुकै आन्दोलनको आँधीबेरी सृष्टि गर्न पनि हामी तयार छौँ र म यति भन्छु अहिले सरकारले के भनेको छ भने एमसिसीको विरोध गर्नेहरूलाई लगेर जेलमा कोच्ने जो उनीहरूले चाहिँ जुन ढङ्गले चाहिँ अहिले कुरा गरिरहेका छन् र विज्ञप्ति पनि जो जारी गरेको छ तर हामीलाई कति र कुन ढङ्गले उनीहरूले जेलमा राख्छन् म जेलमा जान म तयार छु र जनताको निम्ति देशको निम्ति जस्तो सुकै कुर्बानी गर्न पनि हामी तयार छौँ हामी प्रतिबद्ध छौँ तर एमसिसी यदि पास गर्छन् भने हेर्नु होला अहिलेको प्रधानमन्त्री त के जो जो चाहिँ अब एमसिसीको पक्षमा मतदान गर्छन् जो जो सांसदहरू छन् तर उनीहरूलाई पनि उनीहरूको पनि च्यान खनिसकेका छन् उनीहरूको पनि धेरै दिन उनीहरू टिक्नेवाला छैनन् जनताले छोड्नेवाला छैन पानी मुनि गए पनि र जहाँ सुकै लुके
पनि र जमिन मुनि पानी मुनि जहाँ गए पनि जनताले छोड्ने वाला छैन किनभने अहिलेको चाहिँ पुस्ता र आउँदो अर्को भविष्यको जो पुस्ताले पनि यो माफ दिने वाला छैनन् त्यसकारण म भन्छु सभामुखलाई पनि म अपील गर्छु र त्यसैगरी सम्बन्धित संसदहरूलाई पनि म अपील गर्छु तपाईहरूले कुनै पनि हालतमा यो राष्ट्रघाती एमसीसी पास हुन नदिनुस् यदि पास गर्नुहुन्छ भने नेकपा क्रान्तिकारी माओवादी त्यसको सशक्त प्रतिकार गर्न तयार छ प्रतिबद्ध छ अखिल क्रान्तिकारी तयार छ प्रतिबद्ध छ र त्यसकारण हामी त्यसको लागि प्रतिवाद गर्न हामी तयार छौ र हामी कुनै हालतमा हामी त्यसलाई छोड्ने वाला छैनौ जस्तो सुकै रिस्क मोल्न परे पनि जोखिमको चाहिँ सामना गर्न परे पनि हामी तयार छौ र हामी ठीक छ हामी काल कोठरी भित्र गएर जेलको चिसो छुनीमा जति बस्नु परे पनि हामी तयार छौ र हामी चाहिँ त्यसको लागि हामी कुनै पनि हामी मुलाकात गर्ने वाला छैनौ हिजो मात्रै पनि हामीलाई चाहिँ यही विषयमा अमेरिकी राजदूतावास अगाडि हामीले विरोध र घेराउ कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई गिरफ्तार गरेर लगेर महाराजगञ्ज प्रहरीवृत्तमा राख्ने जो काम गरेको छ र हामी त तयार छौँ हामी प्रतिबद्ध छौँ र हामी छोड्दैनौँ नेपाली जनताले छोड्दैनन् त्यसको नेतृत्व सशक्त क्रान्तिकारी माओवादी पार्टीले नेतृत्व गर्छ र अब यतिसम्म कि यदि यिनीहरूले त्यो गरे भने सबैको च्यान एउटै खाल्डोमा हुनेवाला छ यो लेखेर राखे हुन्छ र चाहिँ यसमा प्रष्ट छ अब जनताले माफ दिनेवाला छैन र यतिसम्म कि अहिलेको मकिएको दलाल संसदीय राज्य व्यवस्था समेत ध्वस्त हुन्छ र जनताले नयाँ जनवादी राज्य व्यवस्था स्थापित गर्छन् यसमा लेखेर राखे हुन्छ जनता उकुसमुकुस भएको छ यहाँ हेर्नुहोस् त महँगी भ्रष्टाचार तस्करी लगायत हत्या हिंसा हरेक प्रकारका तमाम जो समस्याहरू छन् यो समस्याको विषयमा किन ध्यान जाँदैन आज दुई महिना हुन लाग्यो शेरबहादुर देव प्रधानमन्त्री भएको दुई महिना हुन लाग्दाखेरि पनि आज मन्त्री परिषद विस्तार गर्न सकिरहेका छन् यस्तो निकम्मा सरकारले देशको निम्ति जनताको निम्ति काम गर्छ त्यसकारण यो अहिलेको सत्ता अहिलेको सरकार र अहिलेको व्यवस्था पूर्ण रूपमा असफल सिद्ध भइसकेको छ यसको विकल्प दिन जरुरी छ हामीले सत्ताको सरकार र व्यवस्थाको विकल्प हामी दिन्छौँ अब जनतालाई हामी आन्दोलित गर्छौँ सङ्घर्षमा उतार्छौँ र सशक्त त्यसको नेतृत्वदायी भूमिका हामी निर्वाह गर्छौँ र यो मुलुकलाई एउटा नयाँ बिहानी हामी यो मुलुकमा स्थापित गर्छौँ र यति सुन्दर प्राकृतिक रूपमा यति सुन्दर मुलुक आज हामी चाहिँ विदेशीको गुलाम बन्नुपर्ने आज हामी भिख माग्नुपर्ने आज हामी चाहिँ विदेशीको दास बन्नुपर्ने र यतिसम्म कि आज नेपालीको टाउकोमा झन्डै 57,000 जो ऋणभार पुगेको छ र त्यसै गरेर चाहिँ आज हाम्रो चाहिँ बजेटभन्दा बढी चाहिँ आज हाम्रो चाहिँ ऋण पुगेको छ यसरी मुलुकको विकास समृद्धि हुन्छ यहाँका युवा नौजवानहरूलाई विदेशमा पठाएर यो मुलुकको विकास समृद्धि हुन्छ र त्यसै गरेर चाहिँ युवा त्यो बहानामा स्रोत र साधनलाई चाहिँ विदेशीलाई कौडीको भावमा सुम्पेर यो मुलुकको विकास समृद्धि हुन्छ यो सम्भव छैन त्यसो हुँदाखेरि सबै युवा नौजवानहरूलाई स्वदेशमै रोजगारको व्यवस्था गर्न जरुरी छ त्यो गर्नुपर्छ यहाँका सबै प्रकारका स्रोत र साधनहरूलाई यसको अधिकतम उपयोग गर्नुपर्छ र आम जनताको भाग्य र भविष्य निर्माणको निम्ति जिम्मेवार तहमा रहेका जो नेताहरू चाहिँ गम्भीर भएर लाग्नुपर्छ र तर त्यो भइरहेका छैनन् हामी त्यसको लागि हामी तयार छौँ प्रतिबद्ध छौँ र यो मुलुकलाई समग्र रूपमा यो मुलुकको विकास समृद्धि र आउँदो पुस्ताको भविष्यसहित विदेशी बाध्य भएका युवा नौजवानहरूलाई पनि यही मुलुकमा भविष्य छ भन्ने त्यो सुनिश्चित गर्न हामी तयार छौँ प्रतिबद्ध छौँ र अब आन्दोलनको विकल्प छैन हेर्नु होला त्यो आन्दोलनले सबै यहाँका दलाल तस्कर भ्रष्ट र अहिलेको दलाल प्रतिक्रियावादी संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्दै जनताको राज्य व्यवस्था स्थापित गर्छौँ त्यसको सशक्त नेतृत्व हामी गर्छौँ र यो मुलुकलाई नयाँ नयाँ सिरामा हामी अगाडि लैजाउँछौँ र यो मुलुकलाई साँच्चै समृद्ध मुलुकको रूपमा हामी स्थापित गर्छौँ विश्वको नमुनाको मुलुकको रूपमा स्थापित गर्न हामी तयार छौँ प्रतिबद्ध छौँ र त्यसको सशक्त नेतृत्व गर्न हामी तयार छौँ हामी सक्षम छौँ हवस् समय दिनुभयो यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ गजरुजी हवस् आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र अखिल क्रान्तिकारीका हाम्रा विषयवस्तु सहित हाम्रा कुराहरू राख्ने जो अवसर दिनुभयो त्यसो हुँदाखेरि तपाईँहरू र तपाईँहरूको मिडिया परिवारलाई पनि हाम्रो तर्फबाट हामी धेरै धेरै धन्यवाद भन्दै आभार व्यक्त गर्दछौँ हस् धन्यवाद।